नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। किसानलाई दिएको अनुदानमा नै भ्रष्टाचार हुने यो देशमा नारा भने लगाइन्छ। नेपाल एक कृषि प्रधान देश हो भनेर। नेपालका धेरै पहाडी जिल्लाहरूमा अहिले जापानबाट लिएर आएर सुरु गरिएको किवी खेती मौलाउँदो छ। नेपालको पहाडी हावापानी र मौसममा अति रमाएर फल्ने किवी नेपालीहरूका लागि स्वादिलो फल पनि बन्न पुगेको छ यतिखेर। हो, यही किवीको बिरुवामा एक स्थानीय तहहरूले किसानलाई ठगेर आफ्नो विचित्रको रूप पेश गरेको पनि छ। ठगिनेमा किवी खेती गर्न लालायित किसानहरू मात्र नभई केही जनप्रतिनिधिहरू समेत पनि परेका छन्। किसानहरूलाई किवीको बिरुवा 50% अनुदानमा दिइने भने पनि दोलखाको जिरी नगरपालिकाले 100 मा खरिद गरेको किवी 150 रुपैयाँमा बिक्री गरेको खुलासा भएको छ। त्यसमाथि 10 वटा बोट खरिद गरेर किसानहरूको तथ्याङ्कमा शून्य थपेर 100 वटा खरिद गरेको भन्दै नगरपालिकाले अर्को कृत्य गरिसकेपछि किसानहरू यतिखेर पनि आक्रोशित बनेका छन्। जिरी नगरपालिकाले देखाएको अनियमितता र यही विषय सम्बन्धी यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। पहुँच र पावर हुनै पर्छ यो देशमा। जस्तो सुकै अपराध गरे पनि छुट हुन्छ यो देशमा। महोत्तरीको मनरा सिस्वा नगरपालिकाको यही घटना यौन शोषणको एक घटनाले पनि यही पुष्टि भएको छ। दर्शक महानुभावहरू, एक कर्मचारीले एक किशोरीलाई विभिन्न धाक धम्की दिँदै 1 वर्षदेखि यौन शोषण गर्दै आएको घटना प्रहरीमा पुगिसकेपछि अहिले ती कुकर्म भनौँ यथार्थ बलात्कारीलाई बचाउन स्थानीय तहका जिम्मेवारी प्रतिनिधिहरू नै लागिसकेपछि प्रहरीले बलात्कारीलाई कर्मचारीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइसकेपछि मनरा सिस्वा नगरपालिकाका मेयरलाई यो कुरा एकदमै पचेको छैन। उनी अहिले बलात्कारी कर्मचारीलाई बचाउनको लागि मेयरका लागि पछाडि परेका छन्, किनभने बलात्कारी कर्मचारी मेयरका नातेदार हुन् रे। यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा हामी पेश गर्नेछौँ। दर्शक महानुभावहरू, हामीले तपाईलाई भनि नै हाल्यौँ विभिन्न यो भ्रष्टाचार अनियमितता र विभिन्न खालके जतिसुकै यो तपाईको घटनाहरू छन् र ती घटनाहरूलाई हेर्ने हो भने पनि पक्कै राम्रो होइन। दर्शक महानुभावहरू, यो भ्रष्टाचारको बारेमा अनियमितताको बारेमा हामीले भनिरहेका छौँ, बारम्बार भनिरहेका छौँ, तर पनि भइरहेको जानकारी प्राप्त भएको छ। त्यसले गर्दाखेरि यो पक्कै पनि राम्रो होइन। यो घटनाहरू विभिन्न घटनाहरू थिए। अब हामी जान चाहन्छौँ दर्शक महानुभावहरू विभिन्न घटनाहरू बारेमा, तर हामीलाई तपाईका समाजमा भएका केही बेतिथि त्यस्ता घटनाहरूको बारेमा अनियमितता र भ्रष्टाचारको बारेमा हामीलाई बुलन्द भएर आवाज उठाउनुहोस्। हामीले सम्बन्धित निकायसम्म घचघच्याउने काम कार्यक्रम कल 24 ले गर्दछ भन्दै तपाईलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। फाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई निर्धक्क र निडर भएर कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि इन्टरनेटको सदुपयोग गर्दै हामीलाई तपाईले भाइबर र व्हाट्सएप मार्फत पनि निर्धक्क र निडर भएर आफ्ना भिडियोहरू त्यस्ता केही तथ्यहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुनेछ भन्दै अब जाउँ आजको पहिलो रिपोर्टतर्फ। ठुलो योजनाहरूमा मात्र होइन, किसानका अनुदानमा पनि भ्रष्टाचार अनि यस्तै नियति आम नेपालीले भोग्नु परेको छ। नेपाल विश्वका भ्रष्टाचार हुने मुलुकहरूमा पनि पर्दछ। यो हाम्रो लागि दुःखद कुरा हो। सन् 2020 को तथ्याङ्कले नेपालले सुशासन भएका मुलुकहरूमा 33 अङ्क पाएको छ, अर्थात् जस्ट मात्र पाएको किन नहोस्। किसानलाई दिइने अनुदानमा पनि अनियमितता हुने गरेको तथ्यहरू सार्वजनिक भइरहेका छन्। समृद्ध नेपाल अनि सुखी नेपाली नारालाई सार्थक हुन नदिन स्थानीय तहदेखि नै हुने भ्रष्टाचारहरू बढी जिम्मेवार बनेका छन्। यतिखेर
दोलखामा पनि यस्तै भएको छ। जिरी नगरपालिकाले किसानहरूलाई अनुदान दिने भनेर खरिद गरेको किवीका बिरुवामा अनियमितता भएको छ र यही तथ्य बाहिरिएको पनि छ। नगरपालिकाले किसानलाई 50% सहुलियतमा दिने बताए पनि किसानलाई 150 रुपैयाँमा बिक्री गरेको भेटिएको छ। दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्। नेपाल कृषि प्रधान मुलुकका रूपमा चिनिन्छ। कृषि क्षेत्रमा राज्यको धेरै लगानी भए पनि सदुपयोग हुन नसकेका प्रशस्तै उदाहरणहरू छन्। किसानका नाममा दिने अनुदानहरूमा अनियमितता भएका गुनासोहरू बढ्दो छ। दोलखाको जिरी नगरपालिकामा अनियमितता भएको पाइएको छ। नगरपालिकाले किसानहरूका लागि भनेर खरिद गरेको किवीका बिरुवामा अनियमितता गरेको पाइएको छ। 50% सहुलियतमा किसानलाई बिरुवा उपलब्ध गराउने बताए पनि नगरपालिकाले उपलब्ध नगराएको स्थानीयको आरोप छ। नगरपालिकाले सितोसोड फलफुल रोटी स्टक विकास केन्द्र भोजबाट प्रति गोटा 100 रुपैयाँका दरले 1 लाख खर्चेर 1000 वटा बिरुवा खरिद गरेको छ। यो पनि हेर्नुहोस्। तर किसानलाई 50% सहुलियतमा उपलब्ध गराउने बताएको नगरपालिकाले आफूले 100 रुपैयाँमा किवीका बिरुवा खरिद गरी किसानलाई 150 रुपैयाँमा बिक्री गरेको अर्को तथ्य फेला परेको छ। यो पनि हेर्नुहोस्। यता नगरपालिका भने माग गरे अनुसारको किवीको बिरुवा सितोसण फलफुल रोटी स्टक विकास केन्द्रले उपलब्ध नगराएको र अन्य कम्पनीसँग खरिद गर्दा महँगो परेको दाबी गर्छ। सितोसण फलफुल रोटी स्टक विकास केन्द्रबाट 1000 र अर्को निजी कम्पनीबाट 4534 वटा किवीको बिरुवा खरिद गरेको नगरपालिकाले जनाएको छ। तर नगरपालिकाले सो कुरा बताए पनि किसानहरूले भने त्यो कुरालाई अस्वीकार गरेका छन्। आफूले 10 वटा बिरुवा खरिदको ठाउँमा 0 थपेर 100 बनाएको, कुनै समूहको नाममा 400 वटा दिएको भन्दै किर्ते हस्ताक्षर गरेको, 10 वटा लगिएकालाई 60 वटा बनाएको, आफूहरूको किर्ते हस्ताक्षर गरेको किसानहरूको भनाइ छ। नगरपालिका होइन, त्यो ठाउँ भनेको चाहिँ एउटा ठगी खाने, एउटा तस्कार गर्ने, अनि एउटा चाहिँ अब त्यो ठगी खाने ठाउँ जस्तो नै त्यहाँ देखियो। एमआइएचले चाहिँ मलाई एउटा चिट दिनुभएको थियो। म त्यस पछाडि चिट बोकेर म माथि आएँ। त्यसपछि उहाँ वीरेश सरसँगबाट 10 वटा बिरुवा लिएँ। तर यो एउटा यहाँ देखियो, यो कृषि सब्सिडी कृषि फर्म भनेर 60 बोर्ड भनेर भरपाईको देखियो। यो मेरो फोन नम्बर चाहिँ हो, तर यो सिग्नेचर चाहिँ किर्ति सिग्नेचर हो सर। मैले चाहिँ खासै 10 बोट मात्रै लिएको हो। प्रति गोटा 150 को दरले र नगरले चाहिँ 150 हालेर दिने 50% भनेको र मैले जम्मा 10 बोटको 1500 तिरेँ। तर पछि गएर एउटा रेकर्ड फेला पारेँ मैले। त्यहाँ चाहिँ 10 को ठाउँमा 0 बढाएर चाहिँ 100 लेखेको र मेरो समेत हस्ताक्षर भएको पाइयो। तर त्यो मेरो हस्ताक्षर होइन, किन कसरी भयो त्यो। स्थानीय मात्र होइन, जनप्रतिनिधि नै ठगिएका छन्। उनीहरूले आफ्नो नाममा 10 वटा बोट लैजाँदा 60 वटा बोटको दस्तखत गराइएको किर्ते कागज देखाए। वडा सदस्यको समूहको नाममा समेत किर्ते हस्ताक्षर गरेर 400 बोट किवी दिएको फर्जी भरपाई बनाएको जनप्रतिनिधिकै आरोप छ। 1500 रुपियाँ तिरेर 10 वटा चाहिँ मैले आफैले व्यक्तिगत रूपमा लिएर आएको हो र त्यसमा चाहिँ मैले भरपाईमै साइन गरेर र यो अहिले 400 वटाको जुन भरपाईमा साइन गर्छ त्यो साइन मेरो होइन र अरू हाम्रो संस्थाको कुनै पनि आधिकारिक सदस्यहरूको यो सिग्नेचर होइन। स्थानीय कृषक अशोक खड्काले जिरी नगरपालिकाका कृषि शाखा प्रमुखलाई फोन गरेर आफूले 10 बोट मात्र लगेको र उक्त भरपाईको हस्ताक्षर पनि आफ्नो नभएको जानकारी गराउँदा सानोतिनो गल्ती भएको बताएको उनको भनाइ छ। तपाईले थाहा पाइहाल्नु भयो, दाजुभाइ भेट्नमा हल्ला धेरै नगर्नु, दाजुभाइ भेटेरै कुरा गरौँला भन्ने अडियो हामीले फेला पारेका छौँ। सुनौ यो अडियो। ए हुन्छ, अनि त्यो सिग्नेचर पनि मेरो होइन भनेर अनि त्यस्तो खोजेको मात्रै हो खासै। हजुर हजुर, हुन्छ हुन्छ दाइ, हुन्छ। त्यही भएर थाहा पाएँ मैले चाहिँ तपाईँको 10 बोट मात्र लगेको, त्यहाँ हेर्दाखेरि 100 बोट देखियो, अनि त्यो डुप्लिकेट 100 देखियो क्या फेरि। यति मात्र होइन,
एउटै फर्मबाट पटक पटक गरेर 2077 साल पुस 29 मा 1534 वटा किबीको बिरुवा प्रति गोटा 300 का दरले 4,60,200 को प्यान बिल काटेको पाइएको छ। 2077 साल माघ 14 मा 1,500 वटा किबीको बिरुवा प्रति गोटा 300 का दरले 4,50,000 को प्यान बिल काटेको, 2077 साल माघ 24 मा 1,500 वटा किबीको बिरुवा प्रति गोटा 300 का दरले 4,50,000 को प्यान बिल काटेको समेत पाइएको छ। प्रतिस्पर्धाबाट खरिद गर्नुपर्ने खरिद ऐन र नियमावली लत्याउँदै एउटै निजी कम्पनीबाट खरिद गर्नुले पनि शंका उब्जाएको छ। मूल्य फरक पर्ने गरी काटिएको यो शंकास्पद प्यान बिल पनि हेर्नुहोस्। शीतोष्ण फलफूल रोटी स्टक विकास केन्द्रबाट प्रति गोटा 100 रुपैयाँमा खरिद गरिए पनि निजी कम्पनीबाट बिना प्रतिस्पर्धा तेब्बर मूल्य तिरेर बिरुवा खरिद गरिनुले चरम अनियमितता भएको पाइन्छ। अझ गिर्ते हस्ताक्षर र बिरुवाको संख्या समेत मनलाग्दे रूपमा बढाइएको भरपाईले जिरी नगरपालिकाका कर्मचारीको मनोमानी र अनियमिततालाई थप उदाङ्गो पारेको छ। दर्शक महानुभावहरू, तपाईले भर्खरै प्रसारण भइरहेको रिपोर्ट हेर्नुभयो होला, जुन कृषकहरूमै यस्तो ठगी हुन्छ, झुक्काइन्छ, अनियमितता हुन्छ, 2-4 पैसामा पनि कृषकहरूलाई यसरी शोषण गरिन्छ भने कृषि प्रधान देश कहिले माथि उठ्ने र कृषकहरू कृषिमा कहिलेसम्म यसरी निर्धक्क भएर आधारित हुनुपर्ने समय कहिले आउला? दर्शक महानुभावहरू, यो विषयलाई हामीसँग जिरी नगरपालिकाका जो हुनुहुन्छ वडा सदस्य हुनुहुन्छ हामीसँग। स्वागत छ कार्यक्रम कल 24 मा सदस्यज्यू। हजुर, अब आधा किलो नै भेट्नुहुन्छ भने आधा पनि हुनुहुन्छ नि। अब म चाहिँ मेरो चाहिँ नम्बर चाहिँ म वडा सदस्य परे, आधा किलो पनि हुनुहुन्छ। ठिक छ, त्यहाँ के भइरहेको छ भन्नु त? जुन किवीको त्यत्रो कृषकहरूसँग पैसा उठाइएको छ, जति रकममा बेच्नुपर्ने त्यसको डबल तेबरमा बेचिरहनु भएको छ, के छ त्यहाँको अवस्था के छ भनिदिनुस् त? किन यस्तो भइरहेको छ? अब त्यसको बारेमा चाहिँ अब हेर्नुहोस्, तपाईँ अब मैले त अस्ति नै अब न्युज 24लाई मैले इन्टरभ्यू दिइसकेको पनि हो होइन। अब त्यहाँको बारेमा चाहिँ अब के भइरहेछ भनेर चाहिँ अब तपाईँले अब त्यति बेला चाहिँ हाम्रो समूहको नाउँमा 400 वटा बिरुवा लेखेको रहेछ भनेर मसँग सोध्न आउनुभएको थियो। त्यसको बारेमा मैले जानकारी दिइसकेको छु। मैले हाम्रो समूहले 400 बिरुवा लगेको होइन, जम्मा 10 वटा लगेर 1500 चाहिँ तिरेको हो। मैले आफ्नो व्यक्तिगत लगेर समूहले बिरुवा लगेको होइन भन्ने मैले त्यति बेला पनि न्युज 24लाई दिएको हो। मेरो घरसम्म आएर उहाँले लानुभएको हो होइन। अनि त्यसपछि फेरि त्यति बेला अब सिग्नेचर पनि भेरिफिकेसन गरेको हो, नम्बर चाहिँ मेरो भएछ, देखेको रहेछ त्यहाँ, त्यो लगेको होइन भन्ने कुराहरू मैले त्यति बेला नै भनेको थिएँ। अनि हिजो बेलुका नै मलाई सोध्दै हुनुहुन्थ्यो। अनि त्यसको बारेमा मैले फेरि यसरी फोन आयो भन्ने कुराहरू गरेँ। अनि फोनहरू कुरा गर्दाखेरि अब उहाँले चाहिँ अब कुन नियतले गर्नुभयो, कसरी गर्नुभयो, अब उहाँ चाहिँ पहिला अब भेटनरीतिरको कर्मचारी हो। भेटनरीतिरको चाहिँ उहाँले अब यहाँ वार्ड नम्बर 6 मा सचिव नभएको कारणले सचिवको प्रशासनको काम दिएर सचिव काम गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि कृषि शाखातिर को चाहिँ कर्मचारी नभएको कारणले उहाँले चाहिँ कृषि गर्ने जिम्मेवारी दिएको हो त्यहाँ कृषितिर। किनभने कर्मचारी भए तापनि उहाँहरू चाहिँ करारमा अस्थायीमा भएको कारणले स्थायी कर्मचारीले अलिकति आर्थिक सम्बन्धी चाहिँ त्यहाँ गर्नुपर्छ, काम गर्नुपर्छ, अस्थायीले हुन्न भन्ने कुराले उहाँलाई कृषि समितिले अथवा कृषि शाखाको चाहिँ इन्चार्ज त्यहाँ तोकेको थियो। उहाँलाई त्यसबाट पनि हिजो अस्ति कार्यपालिकाको बैठकले आज मैले बुझ्दाखेरि, मैले गएर प्रमुख प्रशासक केही सबैले सँग बुझ्दाखेरि उहाँले त्यहाँबाट त्यो पदबाट चाहिँ जुन उहाँलाई जिम्मेवारी दियो त्यो जिम्मेवारीबाट चाहिँ हटाएको छ होइन। अब उहाँले त्यो जिम्मेवारीबाट हटाएर उहाँले आफ्नो काम सचिवको काम मात्र गर्ने भनेर उहाँलाई निर्देशन आएर उहाँले चिठी दिइसकेको निर्णय गरेर अरू त अब अरूको बारेमा चाहिँ त्यति मलाई अब त्यो बारे अरू के गरे कसो गरे अब मैले भन्न खोज्दाखेरि त्यति हो। मैले 10 वटा बिरुवा रोपेको हो आफ्नै व्यक्तिगत लीलाबहादुर जिरेलको नाउँमा लगेर, अनि मैले 1500 तिरेकै हो। त्यसबाहेक त्यो अरू बारेमा मलाई त्यो बिरुवाको बारेमा मलाई केही पनि जानकारी छैन। र मैले उहाँले चाहिँ अघि बिहान पनि मलाई हिजो बेलुका नै फोन आयो यसरी के गर्यो भन्दाखेरि उहाँले चाहिँ मैले पेफा गर्ने बेलामा बिजहरू मिलाउनु पर्ने भएकोले त्यसरी गरेको भन्ने कुरा आयो। अनि मैले किन गरेको त मलाई जानकारी नदिकन
तपाईँले चाहिँ यो काम गर्नै नहुने भने त्यति बेला म चाहिँ अलिकति कता कता प्रेसरमा पऱ्यो, बाध्यता पऱ्यो अनि गऱ्यो भन्ने जस्तो कुरा निकाल्नु भयो उहाँले। त्यसैले गर्दाखेरि यसको बारेमा चाहिँ अब मैले भन्नुपर्ने यति हो, यो बारे अब मैले जानकारी पाएको छैन। मैले जे छ मैले थाहा पाएको र मैले भन्नुपर्ने कुरा हो। अब यो बाहेक चाहिँ अरू बुझ्नुहुन्छ भने तपाईँले वडा अध्यक्षसँग पनि बुझ्न सक्नुहुन्छ, अथवा नगरपालिकाको कार्यपालिकाको बैठकमा के कुरा भयो त्यसको बारेमा कार्यपालिकाको बैठकमा म बस्दिनँ, हामी वडा सदस्य बस्न पाइँदैन होइन। मैले चाहिँ त्यो अब 400वटा बिरुवाको समूहको बारेमा जानकारी दिनुपर्ने चाहिँ यति नै हो। त्यसबाट चाहिँ अब म चाहिँ अब कुनै मैले बिरुवा पाएको नि छ, लगेको नि छैन, केही छैन। मैले 10वटा लगेको टोटल। जसले त्यहाँ चलखेल गर्यो नि, सुन्नुहोस् त, जसले त्यहाँ चलखेल गर्यो उनीहरूको बारेमा त केही थाहा होला नि के भइरहेको छ भनेर। 10वटा बोट बिरुवा भनेर चाहिँ तपाईँहरूले के हुन्छ नगरमा छलफल हुन्छ, नगरमा चाहिँ हामी वडा त्यो छलफलमा मेन छलफलमा चाहिँ हामी वडा सदस्यहरू बस्न पाइँदैन त्यहाँ, किनभने भनेपछि भित्र के कसरी कुरा भएको थियो के पनि थाहा छैन तपाईँलाई? तपाईँको अब 9जना वडा अध्यक्ष, त्यसपछि अर्को मनोनित सदस्यहरू 5जना, अनि मेयर उपमेयर र अनि प्रमुख सचिव अधिकृत बसेर उहाँहरूको 19जनाको समिति हुन्छ। त्यो समितिले निर्णय गर्ने हो, त्यो भित्तामा पर्दैन। तपाईहरु सुन्नुस् त सर, सुन्नुस् न एकचोटी सुन्नुस् त, हाम्रो आवाजलाई पनि सुनिदिनुस् त, बोलिरहनु भन्दा पनि एकचोटी हाम्रो आवाज पनि सुन्नुस्। तपाई जनप्रतिनिधि मध्येकै सदस्य हुनुहुन्छ, तपाई पनि एउटा अङ्ग हुनुहुन्छ स्थानीय तहको हैन। तपाई जस्तो व्यक्तिले नै थाहा छैन भित्र के हुन्छ कसो हुन्छ के कुरा हुन्छ भन्न सक्छ र? अब मैले के चाहिँ गरेर मैले तपाई पनि त सदस्य हुनुहुन्छ त्यहाँको, तपाईको पनि त जिम्मेवारीको त कुरा हुन्छ होला त्यहाँ के भइरहेको छ, कृषकहरुलाई के भइरहेको छ भनेर। पछि जब 24 न्युजले चाहिँ मलाई फोन गरिसकेपछि मैले थाहा पाएर उहाँहरूसँग इन्क्वायरी गरेको के हो के गरेको भनेपछि अब मलाई त्यो थाहा नभएपछि त मैले त थाहा छैन भन्नु पर्यो नि त। तपाईलाई भनेपछि केही पनि थाहा छैन यो विषयमा? त्यसको बारेमा हामीले कृषकहरू त्यसरी विरोध गरिरहेका छन्, कृषकहरू ठगी। सुन्नुस् त सदस्यज्यू, सदस्यज्यू, न्युजको साथीहरूले मलाई फोन गरेर उहाँहरूले त्यो जानकारी पाएपछि मात्र मैले थाहा पाएको। सदस्यज्यू त्यो भन्दा अगाडि उहाँहरूले के छ गरिसक्नु भयो त त्यसरी? त्यसको बारेमा यो 24 न्युजले सुन्नुस् न, तपाईँ एकोरो बोलिरहनु हुँदैछ। तपाईँ सुन्नुस् न, हाम्रो पनि कुरा सुन्नुहोस्, तपाईँको पनि हामी कुरा सुन्छौँ। तपाईँ हामी मिलेर कृषकहरू र अन्य स्थानीयहरूको समाधान गर्ने हो समस्याको एकोरो बोल्नुभन्दा पनि तपाईँले पनि आवाज सुन्नुहोस् हाम्रो है। तपाईँहरू जस्तो जनप्रतिनिधिहरूले जुन कृषकहरू यसरी दुःखमा मारमा ठगिएका छन्, एउटा खेतीलाई लिएर एउटा सानो बिरुवालाई लिएर यसरी ठगिनु परेको अवस्था छ भने तपाईँहरूलाई के पनि थाहा छैन त्यो विषयमा भन्दाखेरि अलिकति लाजमर्दो कुरा भएन यो? हजुर त्यो मेरो विषय परेन त हजुर, मैले गरेको होइन नि त। त्यो कृषि तपाईले नगरे पनि सुन्नुस्, वडाले गरे सुन्नुस् न, तपाई व्यक्तिले गर्नु भएको भनेको होइन, तपाईको वडाले गरेको, त्यसमा तपाई पनि जिम्मेवारी हुनुहुन्छ। तपाईले पनि चासो त राख्नुपर्ने तपाईको जिम्मेवारीको कुरा हो नि। मेरो वडाले कसरी गरे भन्नुहोस् त? त्यो नगरले गरेको, नगरपालिकाको वडाले गरेको होइन। नगरपालिका एउटा वितरण गर्दाखेरि नगरले गरेको कुराले अब वडाले गरे भन्दा भएन नि। वडा पो हामी पो त्यसमा त के भयो भने हाम्रो हामी पो तपाई वडा सदस्य जस्तो व्यक्ति भएर यहाँ सुन्नुहोस्, तपाई वडा सदस्य जस्तो व्यक्ति भएर आफ्नो स्थानीय तहमा के भइरहेको छ, कृषकहरूलाई कस्तो भइरहेछ भन्ने कुरा यति पनि तपाईले जानकार छैन भने तपाईले के चाहिँ जानकारी राख्नुहुन्छ स्थानीय सरकार बनेर बस्दाखेरि? होइन यसको बारेमा त आज हामीले पो खोज्नु पर्ने भयो कि हामी पो मार्गमा परे त हामी पो खोज्न परे त यसमा त यो अरूले गरेर होइन त। अनि त्यो त हामीले गरेको हो र अरूले गर्दाखेरि हामी पो यसमा फस्यो त, उ त हामीले पो न्याय खोज्नु पर्ने भयो यहाँ। तपाईलाई हामीले दोष दिएको होइन कि तपाईले नगरे पनि, तपाईँ त जनप्रतिनिधिहरू हो नि त। त्यहाँ ठगिएका जनताहरू किसानहरू मारमा परेका छन्, उनीहरूको समस्याको समाधान गर्नतर्फ तपाईँ लाग्नु पर्दैन? कृषि प्रमुख भनेपछि त नगरले राखेको कृषि प्रमुख नगरको कर्मचारी हो नि त, खाइ कर्मचारी हो त। हामी जनप्रतिनिधिले गर्ने कामै होइन। नगरले चाहिँ एउटा तोकेर कृषि प्रमुखलाई जिम्मा दिएपछि हामीले हस्तक्षेप गर्ने कुरा भएन, उहाँहरूले गर्नुभयो। अब त्यसको बारेमा हामी पो मार्गमा पऱ्यो त, मेरो नमुझेर त त्यसो गर्यो। त्यसमा त मैले त उल्टो उजुरी पो हाल्नु पर्नु। चासो त तपाईँले पनि राख्नुपर्ने होला नि त सदस्यज्यू, सुन्नुहोस् त, चासो त तपाईँले पनि त राख्नुपर्ने होला के भइरहेको छ। तपाईँ पनि सदस्य हुनुहुन्छ वडाको। अब अहिले आएर तपाईँ भन्नुहुन्छ मलाई केही पनि थाहा छैन, कृषकहरू मारमा परेको कुरा केही पनि थाहा छैन भन्नुहुन्छ। तपाईँलाई केही पनि जानकारी छैन त्यसमा, तपाईँ आफै पीडित हुनुहुन्छ। तपाईँ आफै पीडित। दर्शक महानुभावहरू सुन्दै हुनुहुन्छ होला प्रत्यक्ष प्रसारणमा, अब स्थानीय तहका सरकारहरू आफै मारमा पीडामा छन् रे, पीडितमा हुनुहुन्छ रे उहाँहरू आफै। अब स्थानीयहरूलाई कसले बचाउने, समस्याको समाधान कसले गर्ने त भनिदिनुहोस् त?
अनि सदस्यज्यू तपाईँ आफै पीडित हुनुहुन्छ भने सुन्नुहोस् न, तपाईँ आफै पीडित हुनुहुन्छ भने नि सम्बन्धित ठाउँमा तपाईँले म पीडामा परेको छु भनेर तपाईँले पनि वडाको अध्यक्षज्यूसँग कुरा राख्नु भएन त? त्यसो भए राखिसकेको छु हजुर। तपाईँ त झन् जनप्रतिनिधि हो। मैले यस्तो हिजो बेलुका नि मलाई फोन आयो भनेर भने मैले। अब यही कुरालाई तपाईँले वडामा राख्न सक्नुहुन्थ्यो। सुन्नुहोस् न सदस्यज्यू, सुन्नुहोस् न, तपाईँले यही कुरा वडामा राख्न सक्नुहुन्थ्यो, नगरमा राख्न सक्नुहुन्थ्यो, अन्य नगरपालिकाहरूमा राख्न सक्नुहुन्थ्यो, यो विषयलाई उठान गर्न सक्नुहुन्थ्यो। एकजना सदस्यको त ठुलो भूमिका पनि हुन्छ नि। सामान्य त यो पद होइन तपाईँको पनि। त्यो मलाई देखाउनु पर्यो भनेर मैले त खोजी गरिरहेको छु नि। के गर्नुभयो अरे भन्नुहोस् त? मैले त अहिले घरको प्रमुख प्रशासकसँग कुराकानी राख्नुभयो? लेखामा गएँ म। लेखामा तपाईँले के आधारले कसरी पेफा गरेको मेरो चाहिँ 500वटा बिरुवा लेखेको रहेछ त्यहाँ। मैले जम्मा 10वटा बिरुवा लगेर चाहिँ मेरो आफ्नै व्यक्तिले 10वटा कृषकहरूको बारेमा कुरा राख्नुभयो सदस्यज्यू तपाईँले? रोपेको हो। अरू यस्तो यस्तो भयो त के भएको यो तपाईँले के गर्नुभयो यसको बारेमा मैले माथिबाट अरूले के भन्यो भने मैले के जवाब दिनु भने मैले त उहाँहरूसँग प्रश्न गरिरहेको छु नि। के भन्नुहुन्छ त उहाँहरू? अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब त्यो चाहिँ अब हामीले चाहिँ उहाँहरूले त्यो पदबाट जुन हामीले उहाँले जिम्मेवारी दियो त्यहाँबाट 500 दिए भन्नुहुन्छ त्यति हो। अनि त्यसपछि अगाडि के हुन्छ तपाईँहरूको भनेर मैले सदस्यज्यू एउटा कुरा भनौँ तपाईँलाई, सुन्दै हुनुहुन्छ? अब यो गर्ने सब हुनुहुन्न उहाँ आएपछि अनि अर्को नायब हुनुहुन्छ। उहाँलाई सोद्धाखेरि उहाँले त मलाई माथि लगेर साइन गर्नु लाउनु भने मैले लिएर गएको हो। अब त्यति बेला हामीलाई नि थाहा भएन भन्नुहुन्छ उहाँले नि। अब त्यही त भने अब सदस्यजी एउटा कुरा सोध्छु ल तपाईँलाई। ल यो प्रत्यक्ष प्रसारणमा तपाईँ बोलिरहनु भएको छ, यतिखेर नेसनल टेलिभिजनमा सबैजना जनताले तपाईँको आवाज सुनिरहेका छन्, तपाईँलाई चिन्ने व्यक्तिहरूले पनि चिनिरहेका छन्। तपाईँलाई एउटा प्रश्न गरेँ मैले टेलिभिजन मार्फत, त्यहाँभित्र यत्रो चलखेल भइरहेछ, कृषकहरूसँग 50-100देखि त्यत्रो सानो रकम धरी ठगेर सबैलाई मारमा पारेका छन्, भित्र के सेटिङ चलिरहेछ नडाटी भनिदिनुहोस् त। तपाईँलाई थाहा नहुने भन्ने कुरा पक्कै पनि हुँदैन। किनभने आफ्नो तपाईँले भन्नुहुन्छ होला आफ्नो अब के हुन्छ भने दायरा हुन्छ, सीमाभित्र कुन सीमाभित्र चाहिँ कति हदसम्म चाहिँ अधिकार छ के छ भने वडा सदस्यहरूको के जिम्मेवारी हो भन्ने आफ्नो छ। त्यहाँ भनेको एउटा कार्यपालिकाको निर्णय गर्ने हो। कार्यपालिकाको बैठकमा हामी उपस्थित हुन पाउँदैन, हामी त्यहाँ इन्ट्री हुँदैन। हाम्रो कुरा पनि वडा अध्यक्ष मात्र लिएर जाने हो। त्यसैले सम्पूर्ण के निर्णय भयो कसरी गर्ने के गर्ने भनेको अब 19 जना बसेर उहाँको कार्यपालिकाको बैठकले निर्णय गर्ने हो। कार्यपालिका बैठकले निर्णय गरेको ल्याएको कुरालाई इम्प्लिमेसन गर्ने बेलामा हामीले चाहिँ अब समन्वय गरिदिने काम हो वडा सदस्यको। वडा सदस्यको त्यहाँ चाहिँ प्लानिङदेखि लिएर केही जिम्मेवारी यसरी काम गरेर उसो गरेर हुँदैन। त्यहाँ तयार भएकोलाई हामीले किसानहरूले सपोर्ट गर्ने मात्र हो। यस्तो कार्यक्रम छ है यो भन्ने हो हाम्रो। त्यो तपाईँले चाहिँ एकचोटि वडा अध्यक्ष अनि कार्यपालिकाको वडा सदस्यको जिम्मेवारी के रहेछ भने स्थानीय निकाय सञ्चालन जुन निर्देशिका छ त्यसमा हेर्नु भयो भने प्रश्न हुन्छ वडा सदस्यको जिम्मेवारी के रहेछ, वडा सदस्यले केसम्म मिल्ने रहेछ के गर्न नमिल्ने रहेछ भन्ने कुरा त्यहाँबाट तपाईँले प्रश्न थाहा पाउनुहुन्छ। त्यो हेर्नुभयो भने ठिक छ। अब समाधानतर्फ जाउँ। तपाईँले कृषकहरूको लागि के पहल गर्न सक्नुहुन्छ सदस्यज्यू भनिदिनुहोस् त। सदस्यज्यू अब यो टेलिभिजनमा हामी कुरा गरिरहेका छौँ, बोलिरहेका छौँ, तपाईँलाई मञ्चमा भाषण गरेको जस्तो महसुस भयो होला। तपाईँलाई जानकारी गरौँ यो भाषण होइन। तपाईँले अब के गर्न सक्नुहुन्छ? हामी अन्त्यमा जाउँ त। कृषकहरूको लागि तपाईँको भूमिका के हुन सक्छ? अन्त्यमा जाउँ त। मेरो भूमिका त के हुनु अब गर्ने नै गरेपछि उहाँहरूलाई सोध्नु पर्यो। अब मैले त आफै तपाईँले आवाज उठाइदिनुहुन्छ, पहल गरिदिनुहुन्छ भनेर हिँडेको छु नि त। म त मैले किसानहरूको लागि के गर्नु त, म त आफ्नै न्याय खोज्दा हिँडेको छु नि त। अनि मैले आफ्नै न्याय नपाइकन मैले अरूको लागि त कसरी गर्न सक्छु? पहिला त मेरो आफ्नो न्याय। ल ठिक छ, त्यसो भए पहिला सुरु तपाईँ चाहिँ आफै पीडित हुनुहुन्छ, आफ्नो न्याय पहिला सुरु आफै माग्नुहुन्छ, अहिले स्थानीयको भन्दा पनि होइन त? त्यो मैले त आवाज उठाइरहेको छु। आज प्रमुख सदस्यसँग दिए थिएँ मैले, अब सबैसँग बसेर मैले कुरा। ठिक छ सदस्यज्यू, कसरी जवाब ठिक छ, यतिखेर सम्पर्कमै रहनु होला। सुन्नुहोस् त, कसरी मैले त आफ्नो लागि म पीडितमा परेर म स्वयं पीडित भएर चाहिँ मैले त्यो न्याय खोजिरहेको छु नि त। ठिक छ सदस्यज्यू, पीडित भएर मैले न्याय पाएको छैन भने मैले अरूको लागि सदस्यज्यू भएन नि त हजुर। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सर, हामी भाषण गरिरहेका छैनौँ टेलिभिजनमा। पहिला सुरु यो जानकारी मैले तपाईँलाई गरौँ। सुन्नुहोस् न, सुन्नुहोस्, एकोरो पेलेर मात्र हुँदैन, एकोरो पेलेर सत्य कहिले पनि लुक्दैन। सुन्नुहोस्, तपाईँलाई हामी बिदाई गर्दैछौँ। तपाईँ एउटा वडाको सदस्य हुनुहुन्छ। सुन्नुहोस् सदस्यज्यू, धैर्य गर्नुहोस्, सुन्नुहोस्, हामीलाई पनि सुन्नुहोस्। हामीले के भनिरहेका छौँ भने, सुन्दै हुनुहुन्छ? हजुर हो, धन्यवाद सुन्नुभएकोमा।
हामी के भन्दैछौँ भने कृषकहरूको समस्याको समाधान गर्नको लागि नसुने पनि तपाईँले पहल गरिदिनुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ। तपाईँ आफै पनि ठगिनु भएको छ, आफ्नो हक अधिकारको लागि पनि तपाईँ लड्नुहोस्। तपाईँ एउटा नगर जुन सुन्नुहोस् स्थानीयहरूको अभिभावक मध्येको एउटा अङ्ग हुनुहुन्छ, तपाईँ पनि प्रमुख सदस्य नै हुनुहुन्छ। तपाईँले आफूलाई कमजोर पनि नठान्नुहोस् सदस्यज्यू। तपाईँले कृषकहरू मारमा परेका छन्, यतिखेर तपाईँले कहाँ गएर कता गएर चाहिँ घचघच्याउन सक्नुहुन्छ उहाँहरूको आवाजलाई लिएर? कृषकहरूलाई न्याय दिनुहोस् है त। समय र साथको लागि धेरै धेरै धन्यवाद सदस्यज्यू, धेरै धेरै धन्यवाद समय र साथको लागि। हामीखेर यतिखेर हुनुहुन्थ्यो सदस्यज्यू जो आफै पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ। उहाँले भनिहाल्नुभयो अब सरकारले स्थानीय सरकारहरू राखेका थिए, किन भन्दाखेरि स्थानीय जनताहरू थिए उनीहरू मारमा नपरोस्, उनीहरूले दुःख नपाओस्, उनीहरूमा सानो सानो भएका तिस्ता बेथिती घटनाहरू पनि समस्याको समाधान गरिदियोस् स्थानीय सरकारले भनेर चाहिँ यत्रो तामझामका साथ हामी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेर विभिन्न ठाउँमा सिंहदरबार पुर्याएका छौँ। तर आज पीडित भन्दा पनि स्थानीय भन्दा पनि पीडित को भन्दाखेरि चाहिँ स्थानीय सरकारका ती अङ्गहरू भन्छन्। अब यसलाई कतिको मान्ने या नमान्ने, को पीडित, अब कसले दिने न्याय, यसमा पनि अन्यल नै रहे। दर्शक महानुभावहरू, हामीले गुनासो गरेका थियौँ, यतिखेर धेरै कृषकहरू ठगिनु भएको छ, जसले आफ्नो मुलुकमा पसिना बगाएर आफ्नो भूमिमा माटोमा केही उब्जाएर आफ्नो घर परिवार पालौँला, आफ्नै देशमा कृषिबाट केही गरौँला, किनभने कृषि हाम्रो नेपालको कृषि प्रधान देश हो भनेर चाहिँ जो यसरी कृषकहरू लागिरहनु भएको छ, काम गर्नको लागि अगाडि बढिरहनु भएको छ। कृषकहरूलाई हौसला हुनुपर्ने थियो, साथ दिनुपर्ने थियो, उहाँहरूको समस्याको समाधान हुनुपर्ने थियो। तर आज गाउँ गाउँमा हेर्ने हो भने कृषक जति ठगिएका, दुःख पाएका कोही पनि भेटिँदैनन्। यो हाम्रो लागि एकदमै दुःखद कुरा हो। दर्शक महानुभावहरू, कृषि प्रधान मुलुकमा छौँ हामी, ठुलो ठुलो नारा हुन्छ, तर पनि सबैभन्दा पीडित कृषकै भएको हामीले जतिखेर पनि भेटिरहेका हुन्छौँ। यस्ता खबरहरू हामीले बारम्बार पटक पटक नचाहेर पनि प्रसारण गर्नलाई बाध्य भएका छौँ। कति दुःखद कुरा, किनभने के नै चाहेका हुन्छन् र कृषकहरूले सोच्ने नै हो भने आफ्नै देशमा के उब्जाउँ, के राम्रो गरौँ, देशलाई पनि अगाडि बढौँ, रोजगारको लागि आफ्नो घर परिवार छोडेर चाहिँ विदेश जान नपरोस् उनीहरूलाई, यति नै त सोच्छन्। तर खै कहाँ छ कृषिका त्यत्रा आयोजना परियोजना नीति नियम, कतातिर छ? कृषकहरू मार्फत ती नीति नियम केही पनि पुग्न सकेको छैन। यतिखेर हामीसँग उपमेयर हुनुहुन्छ जो कृष्णमाया बुढाथोकी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ कार्यक्रम कल 24 मा। उपमेयरज्यू नमस्कार, स्वागत छ कार्यक्रम कल 24 मा। नमस्कार। नमस्कार हजुर। के छ तपाईँको नगरमा के भइरहेको छ यतिखेर? कृषकहरू ठगिएका छन्, रुनुपर्ने अवस्था छ, बाध्यता परिरहेको छ, कृषकलाई नै लुट्ने अवस्था आयो रहेछ। वडा अध्यक्ष सदस्य सबैजना लागि पर्नु भएछ कृषकलाई ठग्न, के जानकारी छ भन्नुहोस् त? हजुर राम्रो बुझेको छैन। बुझ्नु भएन? सुन्दै हुनुहुन्छ? अहिले मलाई सुन्दै हुनुहुन्छ उपमेयरज्यू? मलाई सुन्दै हुनुहुन्छ? हजुर सुने अहिले। हजुर तपाईँको ठाउँमा जनप्रतिनिधिहरू पनि ठगिरहेका छन् रे, तपाईँ पनि ठगिनु भएको छ कि छैन भन्नुहोस् त? कृषकहरू पुरै ठगिनु भएको छ? छैन हजुर, छैन। तपाईँ ठगिनु भएको छैन? छैन हजुर, म त ठिक छ, तपाईँ ठगिनु भएको छैन होइन? तपाईँ पीडित हुनुहुन्न, यति पहिला सोधिहालौँ, किनभने एकछिन अगाडि हामीसँग वडाको सदस्य बोलिरहनु भएको थियो। तपाईँकै वडाको वडा नम्बर 6 को सदस्यज्यू नै ठगिए भनेर गुनासो गर्नु भएको थियो। ठिक छ, तपाईँ ठगिनु भएको छैन भने तपाईँसँग हामी कुरा गर्छौँ। तपाईँको स्थानमा, तपाईँको नगरमा धेरै कृषकहरू यतिखेर ठगिनु पर्ने अवस्था छ, किन ठगिरहेका छन्? कृषकहरूको आवाज तपाईँको कानभित्र, तपाईँहरूको जिम्मेवारी व्यक्ति जो प्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूको कानभित्र गुन्जिएको छ कि छैन भन्नुहोस् त? राम्रो बुझिएको छैन, म के गरौँ भन्नु न। म बाहिर तपाईले प्रश्न गर्दा किन बुझ्नुहुन्न त? तपाईलाई मैले प्रश्न गर्दा किन बुझ्नुहुन्न? म अलिकति उच्च आवाजमा तपाईलाई प्रश्न गर्छु है त। हैन केयर आइरहेछ भनेको आवाज तपाईको। ठीक छ, अहिले मलाई सुन्दै हुनुहुन्छ? हजुर सुन्दै छु। हजुर अहिले सुनिसक्नु भएको छ है? हजुर सुन्नुहोस्, तपाईको वडा नम्बर 6 मा धेरै किसानहरू जुन नगरपालिकाले किवी खेती भनेर चाहिँ किवीका बिरुवाहरू वितरण गरिएका थिए, तर त्यसमा चाहिँ जति मूल्यमा बेच्नु पर्थ्यो त्यो भन्दा डबल तेबर मूल्यमा बेचेर कृषकहरूलाई ठगेको अवस्था छ। कृषकहरू यतिखेर मारमा छन्। यो विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ भन्नुहोस् त उपमेयरज्यू?
हजुर मैले स्पष्ट भन्दाखेरि मेरो सुन्नुहोस् है, जस्तै हामीले 1000मा 1000वटा बिरुवा ल्याएकै हौँ हजुर हामीले। हजुर बोजको त्यो हाम्रो सरकारी फर्म हो हजुर। अब त्यहाँबाट अरू बिरुवा हामीले उपलब्ध गराउन सक्दैनौँ भनेपछि किसानहरूको माग अनुसार हामीले कृषि समितिले नै खरिद गरे हो। यो कृषि समिति नै बसेर हामीले ल्याउँछौँ भनेर वडा नम्बर 6 को वडा अध्यक्ष नि त्यसमा संयोजक हुनुहुन्छ कृषि समितिको होइन हजुर। अनि उहाँहरू मार्फतै हामीले पछि चाहिँ हामीले सम्पर्क गरेर प्राइभेट फर्मबाट ल्याएको हौँ हामीले 4534वटा हजुर। त्यो चाहिँ हामीले 300मा ल्याएका हौँ। सुन्नुहोस् न, नगरपालिकाले चाहिँ किसानलाई 50% सहुलियतमा चाहिँ दिने बताए पनि किसानलाई 150 रुपैयाँमा बिक्री गरेको पनि त भेटाइएको छ नि त फेरि। सुन्नुहोस् है, त्यो 50% दिने भनेको 200 जम्मा सालाखाला गर्दा सबै बिरुवा र सबै रकम गर्दा जम्मा 264 रुपियाँ जति पर्छ। किसानलाई 150 लिएको हो हजुर। हो रहेछ, त्यो स्वास्थ्य शाखाले गरे हो, कृषि शाखाले गरे हो हजुर। यो चाहिँ लिएको तपाईँले स्वीकार्नुहुन्छ हजुर? स्वीकार्नुहुन्छ यो कुरालाई? होइन, त्यो त 264 रुपियाँ परेकोमा 264 रुपियाँ जति पर्छ लगभग 300मा 150 रुपियाँ दिएको हो, 150 दिएको हो किसानलाई हजुर। भनेपछि किसानहरूलाई किन त्यसरी चाहिँ तपाईँले डबल तेबर लिएर चाहिँ यसरी मारमा पार्नु भयो भन्नुहोस् त? किसानहरू त डबल तेबर त भएन, 64 रुपियाँ पर्ने 150 चाहिँ लिएका हौँ हामीले। अनि 100 रुपियाँमा किन्नु भएको बोट बिरुवालाई चाहिँ 150मा तपाईँले बिक्री गर्नु भएको छ। सुन्नु भएको छ तपाईँले, जस्तै 1000वटा बिरुवा पो 100मा आयो त। अनि कसलाई चाहिँ 100को दिने, 50मा दिने, कसलाई चाहिँ 300को बिरुवा 150मा दिने भन्नु त हामीले समग्रमा सबैलाई एउटै मूल्यमा दिएका हौँ। तपाईँले अनि त्यसपछि 100 रुपियाँको बिरुवालाई 150 लिएर तपाईँले यसरी कृषकहरूलाई बिक्री गर्नुहुन्छ भने कृषकहरू त मार्न पर्दैन। तपाईँहरू नाफा भन्दा पनि सुन्नुहोस् न, तपाईँहरू स्थानीय सरकार भइसकेपछि आफ्नो स्थानीयका जनताहरूलाई कसरी सहज हुन्छ त्यो गर्ने हो। लुट्न पाए भन्दैमा चाहिँ तपाईँले डबल तेबर लिएर लुट्दिने कृषकहरूलाई, सहजै नबनाइदिने। तपाईले भन्न त राम्रै छ भन्नु भएको। सुन्नुहोस्, अनि यहाँ सुन्नुहोस् है उपमेयरज्यू, तपाईँले एउटा के जानकारी गरौँ भने वडाको सुन्नुहोस् उपमेयरज्यू, सुन्नुहोस् न, वडाको सदस्यले स्वयं स्वीकारिसक्नु भएको छ हामी आफै पनि ठग्या छौँ भनेर। उहाँ आफै पनि ठगिनु भएको छ अरे, अब के भन्ने त यसलाई? हुन्छ, वडा सदस्य किन ठगिनु भयो त, उहाँ पनि हो त। 10वटा बोट किन्नु भएको, 60वटा चाहिँ बोट किन्यो भनेर किर्ते कागज पनि तपाईँले बनाउनु भएछ। हाम्रो हो यो, तपाईँले जानकारी किन राख्नुहुन्न भन्नुहोस् त? थाहा छैन तपाईँले भन्न पाइन्छ? तपाईँले थाहा छैन भन्न पाइन्छ? जनप्रतिनिधिहरू भएपछि जवाफदेही हुनुपर्छ। मेरो कुरा सुन्नुहोस्, यस्तो हो। अनि त्यो सही गर्ने बेलामा उहाँले कतिवटा लगे भनेर सही गर्नु भएको छ, उहाँलाई नै भन्नुहोस् न। तपाईँ त्यहाँको हो, सुन्नुहोस् हजुर। समन्वय समितिको चाहिँ तपाईँ बनाउला के भयो त? अहिले पनि छानबिन समिति हामी बनाउन सक्छौँ हजुर, छानबिन समिति बनाऊ। उपमेयरज्यू कुरा भने नि सुन्नु न, जम्मा 4534वटा बिरुवा 300मा आएको छ, 1000 बिरुवा 1000मा आएको छ हजुर, 100मा आएको छ हो। मैले भने 100मा आएको हो। सुन्नुहोस् न, एक दिन उपमेयरज्यू यहाँ सुन्नुहोस् न, एक दिन आएर रिपोर्ट बनाउँदाखेरि हामी सबैलाई जानकारी हुन्छ भने तपाईँहरू त्यहाँको नगर प्रमुख काउन्गहरू भएर तपाईँलाई केही जानकारी हुँदैन? 10वटा बोट बेच्ने अनि 60वटा किर्ती कागज तपाईँलाई बनाउन अधिकार कसले दियो भन्नुहोस् त? सुन्नुहोस्, भने त भनेर पाइँदैन, यसरी सजिलो जवाफ तपाईँले दिन पाउनुहुन्न, बुझ्नुभयो नि? 10वटा बिरुवा बेच्ने तपाईँहरू व्यापारी हो कि जनप्रतिनिधि हो भन्नुहोस् त? जनताको उपमेयरज्यू सुन्दै हुनुहुन्छ? जनताको सेवक हो कि तपाईँहरू व्यापारी हो भन्नुहोस् त? पहिला सुन्नु, तपाईँहरू व्यापारी हो कि जनप्रतिनिधिहरू जो जनताको सेवक हो के हो भन्नुहोस् त? किर्ते कागजको प्रमाण हामीले प्रत्यक्ष प्रसारणमा टेलिभिजनमा प्रसारण गरिरहेका छौँ, देखाइरहेका छौँ। किर्ते कागज 10वटा जे गरे नि गर्नु, मैले भने त स्पष्ट मैले 1000वटा बिरुवा 100मा ल्याएको हो, 4534वटा बिरुवा 300मा ल्याएको हो। ठिक छ, त्यसो भए 10वटा बिरुवालाई सुन्नुहोस् न, तपाईँको कुरा हामीले मान्यौँ। उपमेयर साहब सुन्नुहोस् न, तपाईँको कुरा हामीले मान्यौँ होइन? अनि 10वटा बोट बिरुवामा चाहिँ 60वटा लेख्ने काम कसले गर्यो, कताबाट भयो, यो तपाईँलाई केही पनि थाहा छैन? त्यो भएपछि त हामीलाई जानकारी उहाँहरूले मलाई त भन्नै भएको छैन त्यस्तो भयो भनेर। मलाई यो कुरा त अहिले सुन्दैछु त म। तपाईँले खोज गर्नु पर्दैन? तपाईँलाई पर्यो भने हामी सुन्नुहोस्, तपाईँलाई पर्यो भने हामीले यो किर्ते कागज पठाउँछौँ। हामीलाई थाहा हुने तपाईँलाई थाहा नहुने त्यही ठाउँमा भएर तपाईँलाई थाहा हुँदैन कि पैसा कमाउने चक्करमा सबै बोल्नुभयो तपाईँहरू? भन्नुहोस् त। मलाई जानकारी गराउनु भएको छैन, अहिले नै उहाँलाई नै मसँग सम्पर्क गराइदिनुहोस् त। तपाईँले सुन्नुहोस्, हाम्रो यतिखेर प्रत्यक्ष प्रसारणमा सबै किर्ते कागजहरू हामीले प्रसारण गरिरहेका छौँ। कृषकहरू ठगिएका छन्। कृषकहरूलाई तपाईँले सुन्नुहोस्, कृषकहरूलाई तपाईँले कसरी सहज हुन्छ त्यो वातावरण मिलाएर चाहिँ योजना अगाडि बढाउनु पर्दैन? तपाईँको सुन्नुहोस्, तपाईँको स्थानीय सरकारले जो वडाको सदस्य हुनुहुन्छ उहाँ आफै ठगे भन्नुहुन्छ।
हजुर तपाईहरु भित्र के चलिरहेको छ भन्दिनुस् एकचोटी किसानले पनि हामीलाई के भन्नु भएको छ भने किसानले पनि हामी यस्तो हामीले स्पष्ट अस्ति पनि यो धेरै पहिलादेखि आएको कुरो हो हैन मैले बोल्नु मलाई मात्रै तपाईहरुले दोष लाउने काम नगर्नुस् तपाईले मात्र होइन सुन्नुस् तपाई यहाँ सुन्नुस् मेयर साहब जी यहाँ सुन्नुस् तपाई उपमेयर हुनुहुन्छ राइट हजुर तपाईलाई तपाईको नाम किटान गरेर दोष दिएको होइन तपाईको वडामा के भइरहेको छ कृषकहरु मारमा सुन्नुस् न धैर्य गर्नुस् न तपाईको हामीले सुन्यौ हाम्रो पनि तपाईले सुन्नुस् न सुन्नुस् त्यो त थाहा छैन भने मैले तपाईलाई थाहा दिइराछु नि त तपाईलाई थाहा छैन हामीले मान्यौ त्यो पनि तपाईलाई थाहा छैन भने हामीले जानकारी गराइराछौं नि त तपाईले सुन्नु पर्यो नि उपमेयर ज्यू हैन सुनेछु म अहिले तपाई हाम्रै सुन्नुहुन्न तपाई स्थानीयको कसरी सुन्नुहुन्छ सुन्नुस् भनिसके त मैले म अहिले नै म यहाँ अनुगमनमा छुटाएर ठीक छ तपाईलाई जानकारी छैन भने हामी जानकारी गराउँछौं सुन्नुहुन्छ उपमेयर साहब सुन्नुहुन्छ ल ठीक छ सुन्नुस् तपाईलाई हामीले जानकारी गरायौं है किर्ते कागज पनि बनेको छ डबल तेवर गरेर ठगिएको छ यो समस्याको समाधान तर्फ हामी जाउँ समाधान कसरी हुन सक्छ अब तपाईले थाहा पाइसक्नु भयो राइट हैन ठीक छ अब कसरी तपाईले समाधान गर्नुहुन्छ त्यहाँ कृषि समितिमा बसेर त्यो के भएको यथार्थ त मैले खोजेर पाउनु पर्यो हाम्रो समिति बन्नु पर्यो नि त हो के न भन्नुस् त तपाईलाई के थाहा छैन भने अब सुन्नुस् ठीक छ तपाईलाई थाहा भएन सुन्नुस् आज म बाहिर अनुगमनमा छु म त्यो समितिमा गएर खोजेर सबै गरेर तपाईहरुको कार्यक्रममा फेरि आउँछु म ठीक छ तपाईले कसरी सहजीकरण गर्नुहुन्छ भन्नुस् त हामीले जानकारी गरायौं नि त जस्तै तपाईलाई थाहा भएन त्यो पनि हामीले मान्यौं त्यसमा तपाईले भन्दिनुस् न मैले के गर्नु पर्यो भन्दिनुस् ठीक छ तपाईले भन्ने चाहिँ के हो भने हाम्रो समिति बन्नु पर्यो हामी त्यहाँ गएर छानबिन गर्नु पर्यो के भएको कृषिमा भनेर कृषि समितिमा गएर हामी बसेर वडा अध्यक्ष बन्नु पर्यो हैन बनाउने तर्फ तपाईले पहल गर्नु पर्यो आफै बन्दैन के कुरा पहल गर्नुस् उपमेयर साहब तपाईले पहल गर्नुस् कृषक ठगेका छन् लुटेका छन् त्यही कृषकहरुले तपाईलाई जिताएर चाहिँ पदमा राखेका छन् यो नबिर्सनुस् तपाईहरु भनेको अभिभावक हो तपाईले समस्या बुझिसक्नु भएको छ तपाईले समस्या बुझिसक्नु भएको छ समाधान गर्ने तर्फ लाग्नुस् हस् म गर्छु ल पहल त त्यही त हो नि मैले अहिले चाहिँ तपाईलाई मैले कसरी भनौँ त अब त्यो वडा सदस्यले पनि मलाई भन्नु भएको छैन हैन उहाँको जिम्मेवारी नि हो नि मसँग आएर जनप्रतिनिधिले कहाँ के भएको छ भने त उहाँको नि जिम्मेवारी हो मलाई आएर कुरा गरेर यस्तो यस्तो भएको छ भने त प्रमाण सहित उहाँले ठीक छ तपाईले अब जानकारी त पाउनु भयो नि हैन उपमेयर साहब सुन्नुस् न तपाईले जानकारी त पाउनु भयो नि अब वडा छकै जनप्रतिनिधिले त्यसो भन्नु भने ठीक छ म बसेर उहाँहरुसँग यो छलफल गरिहाल्छु ठीक छ अब समस्याको समाधान तर्फ तपाई जानुहुन्छ हैन त हजुर हैन नजाने त कुरै छैन हैन मैले हरेक कुरामा समाधानमा नजाने हामी जो ठीक छ हामीले यही सुन्न खोजेको उपमेयर साहब तपाईलाई समय र साथको लागि धेरै धेरै धन्यवाद यस्ता कृषक ठगिने रिपोर्ट हामीले फेरि प्रसारण गर्न नपरोस् है त हस् समय र साथको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद अब जाउँ आजको अर्को रिपोर्टतर्फ किसानको नाममा अनियमितता नेपाल कृषक प्रधान मुलुकका रूपमा मजाले चिनिन्छ कृषि क्षेत्रमा राज्यको धेरै लगानी भए पनि सदुपयोग हुन नसकेको प्रशस्त उदाहरण पनि छन् किसानका नाममा दिइने अनुदानमा अनियमितता भएका गुनासोहरू पनि बढ्दो छ दोलखाको जिरी नगरपालिकामा अनियमितता भएको पनि पाइएको छ नगरपालिकाले किसानहरूका लागि भनेर खरिद गरेको किवी बिरुवामा अनियमितता गरेको पनि पाइन्छ त्यसले गर्दाखेरि यस्ता घटनाहरू फेरि नघटुन् यस्ता कृषकहरू मारमा फेरि नपरुन् यो पक्कै पनि राम्रो होइन कृषकहरूलाई झन् प्रोत्साहन गर्नुपर्ने ठाउँमा हौसला दिनुपर्ने ठाउँमा कृषिमा के समस्या हुन सक्छन् ती समस्याको समाधान गर्नतर्फ सरकारको ध्यान यसमा लागोस् हामी पनि यही कामना गर्छौं जनप्रतिनिधिहरू आफै पनि नठगिउन् उनीहरूले यस्तो गर्न नपरोस् हामी यही कामना गर्छौं दर्शक महानुभावहरू यो बारम्बार ठगिने घटना पक्कै पनि राम्रो होइन यति कुराहरू हुन्छ यति ठुलो ठुलो नाराका कुराहरू हुन्छन् तर अहिले आएर हेर्दाखेरि कृषक सबैभन्दा मारमा परेको छ यो दुःखद कुरा हो दर्शक महानुभावहरू यति कुरा गर्दै हामी अब जाँदैछौँ यस्तै कृषकका विभिन्न घटनाहरूका विभिन्न ठाउँमा ठगिएका छन् कृषकहरू अहिले उनीहरू सोझा हुन्छन् साझा हुन्छन् बोल्न जान्दैनन् आफ्नो सम्बन्धित गुनासो कसलाई सुनाउने सम्बन्धित निकायले सुनिरहेको हुँदैन कसलाई घचघच्याउने कसैलाई पनि थाहा हुँदैन तर यसरी पक्कै पनि यो राम्रो होइन दर्शक महानुभावहरू कृषकहरूलाई मैले भनि नै हाले हौसला गरौँ प्रोत्साहन दिउँ कृषि प्रधान देश यो कृषिबाट नै हामी उठौँ छिमेकी मुलुकहरूलाई पनि हेरेर उदाहरण बन्न सकौँ हामी यो नै हाम्रो
महानता हुनेछ र देशमा धेरै कृषकहरूको अब उपाय नै छैन। लकडाउनले गर्दा वैदेशिक रोजगारमा हन्डर खाएर ठक्कर खाएर नेपालमा आएर के रोजगार गर्ने भनेर टिक्क परेका कृषकहरू टन्नै छन्। त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरू टन्नै हुनुहुन्छ जुन कृषिमा केही गर्न खोजिरहनु भएको छ, तर उहाँहरूलाई यस्तो निराशा बनाउने, त्यसरी 10-20 रुपैयाँ समेत नछोडिकन चाहिँ डबल फाइदा लिएर स्थानीय सरकारहरू जो हुन्छन् उनीहरू सबैजना लुट्ने, आखिर यो कसरी हुन्छ? दर्शक महानुभावहरू, अब जाउँ आजको अर्को रिपोर्टतर्फ जुन घटना छ, साह्रै दुःखद लाग्दो घटना छ। यो रिपोर्टतर्फ हामी जान चाहन्छौँ। महोत्तरीमा आपराधिक घटनामा कमी आउन भनी सकेको छैन। सकोस् पनि कसरी? राज्यको ध्यान जाँदै जाँदैन। बलात्कार बढिरहेको छ। बलात्कार गर्नेहरू मुख लुकाएर हिँडिरहेका छन्। जो बलात्कृत हुनुपर्छ, जसले केही गरेका हुँदैनन्, ती चेलीहरू भने मुख ढाकेर हिँड्नुपर्ने अवस्था छ। यतिखेर बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर आवाज पनि उठिरहे पनि हुन सकेको केही पनि छैन। बलात्कारका घटनाहरूमा कमी आउन पनि सकेको छैन। जस्तो सुकै अपराध गरे पनि आफ्नो कार्यकर्ता र नजिकको मान्छेलाई प्रहरीको दबावमा छुटाउने गरिएका छन्। सजिलो छ अहिले। हाम्रो नेपालको कानुन यति फितलो छ कि बलात्कृत हुनुपर्ने ती चेलीहरू जहिले पनि शिकार हुनुपर्ने अवस्था छ। महिनौं वर्षौंमा हेर्ने हो भने बलात्कारको घटनाले फाइल पल्टाउन पनि नभ्याउने अवस्था छ। अरु भनौं न्यायको त हामीले कुरै गरौं। यही विषयमा हामीसँग रिपोर्ट छ जुन महोत्तरीबाट पठाउनु भएको टिभी जर्नलिस्ट ललन मण्डलजीले पठाउनु भएको यो रिपोर्ट हेरौं। पीडितलाई धाक धम्की र लोभ लालच देखाएर अपराधी संरक्षण गर्ने प्रवृत्ति दिनहुँ बढ्दो छ। मुलुकमा अहिले बलात्कारका घटनाहरू दिनहुँ घटिरहेको छ भने अर्कोतर्फ बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने आवाज समेत उठ्दै आइरहेको छ। आई हमरा घटना करके आई दोसर के साथ करके आई हमरा घर में करके कल हमरा घर में पुतौ हुअते हमरा पोता पोती होते वो घटना हमरा समाधान जी। एक साल से मैं धमकी उमकी देते रहा, कहते रहा मार देव काट देव, उससे बात को धमकी उमकी देते रहा। तो पापा बाहर हो तो अकेले कथी कर लेबे से सबके धमकी उमकी देते रहा। तर त्यही बलात्कार गरेका बलात्कारीलाई बचाउन महोत्तरीमा जनप्रतिनिधिहरू दिनहुँ आफ्नो पावर र पहुँच देखाएर प्रहरीलाई नै धम्काउने गरेको घटनाहरू समेत बाहिरिएको छ। जसको पछिल्लो उदाहरण हो महोत्तरीको मनरा सिसुवा नगरपालिका 1 का एकजना किशोरीलाई उनकै छिमेकी नगरपालिकाका करारमा रहेका कर्मचारी दिपेन्द्र मोहन सिंहले 1 वर्षदेखि ब्ल्याकमेल गर्दै यसबारे कसैलाई जानकारी गरे भाइ आमा सबैलाई मारिदिने भन्दै यौन शोषण गर्दै आएको घटना सार्वजनिक भएको छ। पीडित बालिकालाई उनले आफ्नो राजनीतिको पहुँच पावर रहेको भन्दै कसैलाई भनेको खण्डमा परिवार नै सखा पारिदिने भन्दै उनले यौन शोषण गर्दै आएका थिए। गत चैत्र 8 गते बिहान करिब 8:30 बजे किशोरी आफ्नो घरको ढोका बन्द गरेर खाना पकाउँदै थिइन्। आमा आफ्नो छोरालाई लिएर खेतमा काम गर्न गएकी थिइन्। त्यही मौका हेरेर दिपेन्द्रले किशोरीको घरमा गणित विषयको किताब लिने बहाना बनाएर घरको ढोका खोल्न लगाइन्। किशोरीले अहिले आमा बाहिर गएको भन्दै 1 घण्टापछि आउन भने, तर दिपेन्द्रले जबरजस्ती अर्को ढोकाबाट घरमा प्रवेश गरेर किशोरीलाई बलात्कार गरेका थिए। धाक धम्की दिँदै आफ्नी छोरीमाथि भइरहेको बलात्कारको घटना जब आमाले थाहा पाइन् तब यो घटना प्रहरीकोमा पुग्यो। प्रहरीमा उजुरी परेपछि किशोरीलाई प्रहरीले जिल्ला अस्पताल लगेर मेडिकल जाँच गराउँदा बलात्कारको पुष्टि भयो। त्यसपछि आरोपी सिंहलाई पक्राउ गरी प्रहरीले अनुसन्धान सुरु गर्यो। तर मनरा सिसुवा नगरपालिकाका मेयर सञ्जय सिंह र पालिकाका प्रमुख प्रशासकीय अधिकृत रञ्जित यादवलाई यो कुरा पचेन। मेयर सिंहले पालिकाका न्यायिक समितिका सदस्य समेत रहेका राम उद्गारको फोनबाट चौकीका इन्चार्ज सब इन्सपेक्टर राम सापरीलाई गाली गलोज गर्दै थर्काए। यस विषयमा मेयर सिंहको प्रतिक्रिया लिँदा उनले बलात्कारको आरोप निराधार रहेको बताए।
यता पीडित किशोरी र उनकी आमा घरमा श्रीमान नरहेको र रोजगारीको सिलसिलामा खाडी मुलुकमा रहेको भन्दै असुरक्षित महसुस गरिरहेको बताउँछिन्। यता यो केस मिलाउनका लागि मेयर सिंह र प्रशासकीय अधिकृत समेत मिलेर प्रहरीलाई धाक धम्की दिँदा पीडित परिवारको हालत के होला? दर्शक महानुभावहरू, साह्रै दुःख लाग्छ यस्तो बलात्कारको घटना सुनिरहँदाखेरि र हामीलाई पनि दुःख छ। यस्ता घटनाहरू बारम्बार प्रसारण गरिरहनुपर्छ। यो पक्कै पनि राम्रो होइन। यो विषयमा हामी जानकारी लिन्छौँ। जो सञ्जय कुमार सिंह हुनुहुन्छ, मेयर साहब, मनेरा सिर्सना नगरपालिका मोहत्तरीबाट। मेयर साहब, स्वागत छ कार्यक्रम कल 24 मा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। मेयर साहब, हजुर, मोहत्तरीमा दिन प्रतिदिन यसरी बलात्कारको घटना बढिरहेको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यो किन रोकिरहेको छैन? के कारणहरू हुन सक्छ भनिदिनुस् त। यसमा के छ कि बलात्कारको घटना मोहत्तरी जिल्लामा भन्ने यो मधेसमा बढिरहेको छ। यसमा हामीहरू पनि चिन्तित छौँ, अलर्ट पनि छौँ। तर के छ कि बलात्कार भयो कि भएन त्यो पनि अनुसन्धानको विषय हुन्छ। हामीहरूले बलात्कारलाई अनुसन्धान गरेर साबित गर्ने भइसकेपछि नै बलात्कारी पर्छ। हामीहरूले जसरी मलाई आरोप लागेको छ कि मेयर साहबले जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा गएको छ, जिल्ला प्रहरीसँग सोध्नु मैले के भनेर आएको। मैले भनेको छु कि दोषीलाई सजा होस् तर निर्दोष व्यक्तिलाई सजा नहोस्, अनुसन्धान गर्नुहोस्, टेस्ट गर्नुहोस्, त्यही बनेको कुरा हो। मैले मेयर साहब, तपाईँको मोहत्तरीमा जो शिक्षित छन्, जो पहुँचवाला छन्, उनीहरूबाट नै यस्ता घटनाहरू बारम्बार भइरहेका छन्। जो सोझा साझा स्थानीयहरू छन्, तिनीहरूका चेलीहरू चाहिँ शिकार हुनुपर्ने अवस्था छ। यो जसको शक्ति उसैको भक्ति हो मोहत्तरीमा। आवाज तपाईको क्लियर आएको छैन। सुन्दै हुनुहुन्छ हामीलाई मेयर साहबज्यू? राम्रोसित सुनिरहेको छु, सवालै बुझेन मैले। ठिक छ, तपाईँलाई म भन्छु, सुन्नुहोस्। जो शिक्षित छन् नि, जो पढे लेखेका छन् नि, जो पहुँचवाला हुनुहुन्छ मोहत्तरीमा, ती व्यक्तिहरूबाट जो सोझा साझा स्थानीयहरूको चेलीहरू, जो नानीहरू छन्, उनीहरू चाहिँ बलात्कृत हुनुपर्ने छ। यो कतिको लाजमर्दो कुरा हो। र अर्को कुरा मैले भने, जसको शक्ति उसैको भक्ति हो। र कहिलेसम्म यसरी असुरक्षित बनेर हिँड्नुपर्छ मोहत्तरीका चेलीहरू, भन्नुहोस् त। एकदम बिल्कुलै गलत कुरा हो। कुनै पनि बलात्कारीलाई जनशक्तिले कति सहयोग गर्छ। भर्खरै सुन्नुहोस्, हामीले भर्खरै प्रसारण गरेको रिपोर्टमा नै मेयर साहब सर, म पनि नगरपालिकामा होस् या मोहत्तरी जिल्लामा होस्, कति विधान अपार गरिब मान्छेसँग बलात्कार हुन्छ, त्यो भोट लियो हो, भोट भ्रष्टाचारको योग हो। मेरो भनाइ यो छैन कि त्यो राम्रो कुरा हो। भोट भ्रष्टाचार म भ्रष्टाचार गर्छु, तर के हुन्छ साबित हुनु अनुसन्धानको विषय भएपछि मात्र अपराधीलाई अपराधी गर्ने, मेयर साहबलाई दोष लगाउने। सुन्नुहोस् न मेयर साहब, सुन्नुहोस् न मेयर साहब, सुन्दै हुनुहुन्छ? हामीले प्रत्यक्ष प्रसारणमा रिपोर्ट प्रसारण गरिरहेका छौँ है। सुन्नुहोस् है, रिपोर्ट प्रसारण गरिरहेका छौँ। जुन शिक्षित व्यक्ति, सरकारी कर्मचारीका व्यक्तिहरू या त्यस्ता अन्य पहुँचवाला व्यक्तिहरूले नै सोझा साझा सानो सानो नानीहरूलाई बलात्कार गरेको घटना हामीलाई लाज लाग्दा पनि प्रसारण गरिरहेका छौँ रिपोर्टमा। के भन्न चाहनुहुन्छ तपाईँको ठाउँमा? हामीहरू के भन्न चाहन्छौँ कि कानुनी राजमा सबैजना हामी कानुनी राजको मान्ने मान्छे हौ। हामी जनप्रतिनिधि कानुनले जे सजा हुन्छ, जसलाई जे सजा हुन्छ, हामीहरूले कानुनको मान्ने मान्छे हौ। र यो घटनाप्रति म पनि चिन्तित छु, भर्ना गर्छु। तपाईँहरूलाई पटक पटक यो न्युजमा जान्छ कुरा धेरै नै चिन्ताई कुरा हो। म त्यो चाहन्छु। मेयर साहब, तपाईँ एउटा नगरको प्रमुख हुनुहुन्छ होइन? तपाईँकै ठाउँमा त्यस्ता घटनाहरू भइरहेका छन्। यो जनचेतनाको अभाव हो कि यो सुरक्षाको अभाव हो कि या कानुनको अभाव हो कि या सचेत नभएको हो कि या तपाईँहरू आफै नजाग्नु भएको यो विषयलाई लिएर भनिदिनुहोस् त। हामीहरू नगरपालिकाबाट नै धेरै कार्यक्रम गर्दै रहन्छौँ कि बाल विवाह, महिला जनशक्ति कार्यक्रम। त्यो कार्यक्रम त हुँदिरहेछ। हामीहरू यो कार्यक्रम यो प्रति धेरै अलर्ट, मैले भने धेरै अलर्ट छौँ। धेरै समय अति समय कुरा यसलाई ठान्छु।
पहुँचवालाले चाहिँ बलात्कार गर्दै हिँड्दाखेरि छुट हो उहाँहरूलाई तपाईँको नगरमा? कानुनी राज्यमा हामी छौँ मेयर साहब, तपाईँले ठिक भन्नुभयो मेयर साहब, तपाईँले एकदमै ठिक भन्नुभयो। हामी कानुनी राज्यमा छौँ है, कानुनी राज्यमा छौँ, तर कानुनी राज्यमा के भइरहेको छ? जो पहुँचवाला छन्, जो शिक्षित कर्मचारीहरू छन्, उनीहरूले नै बलात्कार गर्दै हिँड्नुपर्ने चाहिँ यो कानुनी राज्यको नियम हो? हामीलाई यो पनि बताइदिनुहोस् त। कानुनी राजमा बाबु महाराजको समापन प्रदर्शन जानु पर्यो, त्योभन्दा ठुलो मान्छे को? कानुनी राजमा कोही कसैसँग कानुनी राज्य कोही पनि ठुलो भए पनि कानुनको माथमा बस्ने आम नागरिक छ नि त। कुनै पनि ठुलो मान्छे भए पनि कानुनी राजको तहतमा हुन्छ। तपाईँको ठाउँमा, तपाईँको नगरमा कुनै पनि अभाव दबावले गर्दाखेरि चाहिँ कसैले पनि यो घटना बेहोर्न नपरोस्, त्यहाँको छोरी चेलीहरूलाई सुरक्षित राख्नुहोस्। तपाईँ नगरको प्रमुख हुनुहुन्छ, हामीले तपाईँबाट पनि यो अपेक्षा राखेका छौँ। समयको धेरै अभावले गर्दाखेरि धेरै हामीले तपाईँसँग यो विषयमा चाहिँ कुराकानी गर्न सकेनौँ। हामी फेरि यो विषयलाई उठान गर्नेछौँ, किनभने छोरी चेलीहरू बलात्कार हुनुपर्ने अवस्था छ र बलात्कार गर्ने पनि को भन्दाखेरि सुन्दै लाज लाग्दो है। हामीले आशा गरेका छौँ मेयर साहब, तपाईँको नगरमा हामीले एकदमै आशा गरेका छौँ, अपेक्षा राखेका छौँ तपाईँको नगरमा छोरी चेलीहरू सुरक्षितका साथ हिँडडुल गर्न पाउन्, बलात्कारको घटना सुन्न नपरोस्। बढिरहेको छ तपाईँको नगरमा, तपाईँको जिम्मेवारीको कुरा हो। तपाईँले यसलाई समाधान गर्नुहोस्। समाधान गर्नतर्फ कसको पहल गर्नुपर्छ, कहाँ कहाँ घचघच्याउनुपर्छ, तपाईँले यसलाई प्रतिबद्धता जनाउनुहोस् हाम्रो कार्यक्रम कल 24 मार्फत। हामी पुरा प्रतिबद्धता जनाउँछौँ कि मेरो नगरपालिकामा कुनै ठुलो मान्छे भए पनि बलात्कारी बस्दैन। ठिक छ, हामीले अपेक्षा गरेका छौँ मेयर साहब, हामीले यही अपेक्षा गरेका छौँ। यो तपाईँले प्रत्यक्ष प्रसारणमा जुन रिपोर्ट हामीले प्रसारण गरेका थियौँ त्यो पनि तपाईँले हेर्नुहोस्। यो कार्यक्रम पछि कसको बलात्कार भएको थियो, कोबाट भएको थियो, को कर्मचारी थियो, कहाँको थियो, यसको अनुगमन गर्नुहोस्। र अपराधीलाई तपाईँले भन्नुहुन्छ नि कानुनी राज्यमा हामी छौँ भनेर, ठिक भन्नुभयो। ती कानुनी राज्यमा लिएर आएर ती अपराधीलाई कानुनको दायरामा लिएर आउनुहोस् है त। हामीले यही अपेक्षा गरेका छौँ मेयर साहब। समय र साथको लागि धेरै धेरै धन्यवाद। मेरो कुरा पनि तपाईको टिमबाट राखिदिनु मलाई। ठिक छ मेयर साहब, समय र साथको लागि धेरै धेरै धन्यवाद। यतिखेर हामी तपाईँसँग बिदा चाहन्छौँ। हामीसँग कार्यक्रमको निर्धारित समय सकिसकेको छ। दर्शक महानुभावहरू, हामी फेरि भन्छौँ यस्ता घटनाहरू नदोहोरियोस्। आफ्ना छोरी चेलीहरूलाई घरबाट निस्किनै गाह्रो परेको छ। अब कसै स्कुल पठाउनु पर्यो भने पनि घर फर्किने हो कि नफर्किने हो, आँगनमा खेली कि कोही चेलीहरू छन्, सानो सानो नानीहरू छन् भने पनि घरभित्रै छिर्ने हो कि होइन, घरभित्र पनि आउँछन् कि आउनन् भन्ने पनि डर रहेको समाज भएको छ। यो समाजलाई, यो डरलाई कसरी हटाउने, यो सरकारी निकायको पनि ध्यान जाओस् भन्दै तपाईँ यस्ता कुनै घटना, बेतिथि, भ्रष्टाचार, अनियमिततामा पर्नुभएको छ, सम्बन्धित निकायले सुनिरहेका छैनन् भने सम्बन्धित निकायलाई सुनाउने काम, घचघच्याउने काम नै कार्यक्रम कल 24 ले गर्दछ। हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 24 24, एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24, फाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कुनै पनि समयमा आफ्नो आवाजलाई बुलन्द गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यदि कुनै पनि विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, कुनै पनि स्थानमा हुनुहुन्छ भने तपाईमाथि त्यस्ता कुनै घटनाहरू भइरहेका छन् भने हामीलाई भाइबर र व्हाट्सएप मार्फत पनि इन्टरनेटको सदुपयोग गर्दै हामीलाई त्यस्ता तथ्यहरू पनि पठाउन सक्नुहुनेछ भन्दै हामी भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ विभिन्न विषयलाई उठान गर्नको लागि। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।